सक्दैन, यही हो एकदमै यो दुर्घटनाग्रस्त क्षेत्र। यहाँ चाहिँ ढुङ्गा खस्ने क्रम चाहिँ एनी टाइम हुनसक्छ। एकदमै यो सडक तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो सडक कतिचोटि रिपेयर भयो, फेरि बर्खामा चाहिँ लगायत फेरि यसको अवस्था उस्तै दोहोरिरहेको हुन्छ। देख्न सक्नुहुन्छ माथि भिरहरू, यो सिद्ध बाबा एकै क्षेत्र हो। यो पश्चिम बिसकेपछि एउटा चाहिँ मन्दिर पनि छ सिद्ध बाबाको, र मन्दिर निर्माण गरिएको छ जहाँ सबैले चाहिँ प्रार्थना गर्नुहुन्छ। यो क्षेत्रमा चाहिँ हामी सबै सावधानी बर्तौँ, सावधानी अप्नाउँ, यो क्षेत्रमा चाहिँ दुर्घटना नहोस् भन्ने सबैको धारणा छ। यो चाहिँ यो सिद्ध बाबा दुर्घटना प्रसिद्ध क्षेत्र, यसले राइट साइडमा तपाईँले तिनो खोला बगिरहेको छ, त्यो मैले चाहिँ समेट्न सकिरहेको छु। हामी सिद्ध बाबाको मन्दिरतिर एकदमै नजिक आइरहेका छौँ, केही बेरपछि मन्दिर पनि देख्न सक्छौँ। पक्कै पनि पल्टने ठाउँ सबैलाई डर लाग्छ। यो ठाउँमा हुँदाखेरि त्यहाँ देख्न सक्नुहुन्छ अत्यधिक मात्रामा ढुङ्गा यहाँ जम्मा भएको छ, मासतिर त्यस्तै छ अवस्था। यहाँ नजिकै मन्दिर निर्माण भएको छ, यही ठाउँबाट चाहिँ यस मन्दिरमा पूजापाठ गर्न, प्रार्थना गर्न सिद्ध बाबाको मानिसहरू आउने खुइचो छ। अहिले चाहिँ खासै देखा परेको छैन, हामी अलिकति अब अँध्यारो पनि हुन लागिरहेको अवस्था भएको कारणले पनि होला। दिउँसो र बिहान पक्कै यहाँ निकै नै घुइँचो हुन्छ। यो मन्दिर हो, यहाँ सिद्ध बाबामा चाहिँ सिद्ध बाबा सबैको रक्षा गर्नु होला। सिद्ध बाबा मन्दिर ल, हामी चाहिँ सिद्ध बाबा मन्दिर काटिसकेका छौँ। अबको केही बेरपछि हामी बुटवल लाग्ने क्रममा छौँ। सावधानी अप्नाउनु होला। यहाँनिर फेरि अर्को यो पहरो लाग्दो छ, यहाँ माथितिर खस्ने बाटो पनि त्यति छ।
धन्यवाद।